तपाईँहरूले धेरै जस्तो सुन्नुभएको एकदमै कमन वर्ड चाहिँ ब्रान्ड भन्छ, ब्रान्डिङ भन्छ होइन. इट्स अ भेरी कमन टर्म अहिले भएको छ. तपाईँहरूकोबाट अलिकति सुनौ न त, कस्तो ब्रान्ड भने चाहिँ के रहेछ तपाईँलाई लाग्ने चाहिँ होइन. ब्रान्डको मिनिङ मैले बुझेअनुसार, मेरो बुझाइअनुसार चाहिँ आई थिङ्क कुनै एउटा सामान अथवा कुनै एउटा प्रडक्टसँग चाहिँ एउटा नाम जोडिएर आओस् होइन, जसले चाहिँ त्यसको आइडेन्टिटी हुन्छ नि. त्यो नाम भन्ने बित्तिकै सर्टेन प्रडक्टको चाहिँ आइडेन्टिटी थाहा होस् कि. सो आई थिङ्क त्यसलाई चाहिँ मेरो लागि चाहिँ त्यो ब्रान्ड हो होइन. अब अरू चाहिँ प्रोडक्ट और आइडिया जे पनि हुनसक्छ विच हेज भ्यालु, द्याट एड्स भ्यालु टु आवर लाइफ. आई थिङ्क द्याट इज ब्रान्ड. ब्रान्ड अब नामले चाहिँ भन्नुपर्दा त्यो नाम लिएपछि त्यो ढुक्क चाहिँ भइगयो. मैले यसको लिएँ भनेपछि ढुक्क टेन्सनै नहोस् न. हाम्रो जुन भन्नुभयो जस्तै होइन, सेसेरी भेरी करेक्टली होइन. ब्रान्डलाई चाहिँ अब एकदमै यो लोगो, एडभर्टाइजिङ होइन धेरै कुरासँग रिलेट गर्छ. बट इन वान वर्ड होइन, इफ आई हेभ टु एक्सप्लेन द ब्रान्ड, इट्स अ इमेज द्याट यु बिल्ड होइन. र त्यो इमेज बिल्ड गर्न त्यति सजिलो पनि छैन आजको दिनमा होइन. तपाईँले भन्नुभयो जस्तै एक्चुली कम्युनिकेसन गरेर बिल्ड गर्ने कुरा होइन. ब्रान्डलाई चाहिँ एकदमै सिम्पल होइन. आई विल नट गो विथ द जार्गन्स होइन. कलेजमा के पढाउँछ भन्दा पनि ब्रान्ड इज मोर लाइक बिल्डिङ हो कि, बट इट्स नट लाइक अ कङ्क्रिट बिल्डिङ. कङ्क्रिट बिल्डिङ बनाउँदा चाहिँ कस्तो हुन्छ भने चाहिँ एकचोटि बनाइसकेपछि इट विल बी 49 इयर्ससम्म टिक्छ भन्छ. कोही इन्जिनियर हुनुहुन्छ भने एक्ज्याक्टली भन्न सक्नु होइन. त्यो ढुक्क भइन्छ कि 49 वर्षसम्म चाहिँ घर बनाएपछि त्यो टिक्छ भन्ने कुरा. तर ब्रान्ड बिल्डिङ भने चाहिँ आई गिभ एन एक्जाम्पल इज लाइक मोर लाइक अ बडी बिल्डिङ. बडी बिल्डिङ गर्दा तपाईँ जस्तै अब मेरो बडी बिल्डिङै नभए पनि एउटा फिटनेस रेजिङमा हुनुहुन्छ भने चाहिँ यु हेभ टु गो द जिम एभ्री डे. तपाईँको न्युट्रिसन्सदेखि लिएर तपाईँको खानादेखि लिएर द्याट हेज टु बी वेल प्रोपोर्सनेट होइन. यु हेभ टु इन्भेस्ट युर स्वेट, ब्लड होइन टु किप द सेप. सो ब्रान्ड बिल्डिङ भने चाहिँ मैले 15 वर्ष काम गर्दा चाहिँ मैले अहिले आएर चाहिँ एक्सट्र्याक्ट गर्न खोजेको होइन. जस्ट ट्राई टु एक्सट्र्याक्ट. अझै धेरै काम गर्नुपर्छ, कति धेरै कुरा बुझ्नुपर्ने हुन्छ होला. तर एक्सट्र्याक्ट गर्दा चाहिँ हाउ आई अन्डरस्ट्यान्ड. सो तपाईँको ब्रान्डले पनि हरेक दिन त्यसरी नै तपाईँको कम्युनिकेसन्सहरू, तपाईँको अडियन्स भनौँ या कन्ज्युमर्स भनौँ होइन, उहाँसम्मको रिच पुग्नु पऱ्यो. र तपाईँले जुन चाहिँ इन्टेन्डेड आइडिया भन्छ होइन, तपाईँले जस्तै अहिले इन्टेन्डेड आइडियाको धेरै कुराहरू भयो. जस्तै वाइ यु हेभ स्टार्टेड द बिजनेस भन्दाखेरि चाहिँ त्यो इन्टेन्डेड आइडिया चाहिँ तपाईँको कन्सिस्टेन्टली तपाईँले पर्फर्म गर्नुभयो भने मात्रै तपाईँको ब्रान्ड इमेज बिल्डअप हुन्छ होइन. इफ यु डोन्ट डु कन्सिस्टेन्टली तपाईँ अरूतिर जान लाग्नुभयो भने चाहिँ इट विल बी मोर लाइक भनौँ न इमेज बिग्रिन्छ. त्यो एउटा इमेज हुन्छ नि साथीभाइको अगाडि पनि होइन, कलेजमा होइन, कोही अलिक फटाखाले हुन्छ, कोही सोझो खाले हुन्छ होइन. तर भनौँ न तपाईँको सोझो खाले मान्छेले भोलि तपाईँको फटाइको काम गर्ने बित्तिकै उसको इमेज गयो नि त. सो ब्रान्ड चाहिँ त्यसरी नै लिनुपर्ने हुन्छ, सिरियसली लिनुपर्ने हुन्छ. हाम्रोमा यहाँ जति पनि आज आउनु भएको छ उहाँहरूको चाहिँ पर्सनल ब्रान्ड अथवा उहाँहरूको पर्सनल आइडेन्टिटी चाहिँ उहाँहरूको प्रोडक्ट अथवा उहाँहरूको आइडियासँग एसोसिएट भएर गएको छ भनेपछि दाइले एउटा के कुरा भनिदिनु पऱ्यो भने दाइ उहाँहरूले आफ्नो पर्सनल ब्रान्डिङ हुन्छ नि, पर्सनल ब्रान्डिङ चाहिँ कसरी गर्ने, त्यस आफ्नो पर्सनल स्टोरी चाहिँ कसरी अरूसम्म पुर्याउने, जसले गर्दा उहाँहरूको जुन प्रोडक्ट अथवा हबी छ र त्यसले गर्दा उहाँहरूलाई जुन सेटिस्फ्याक्सन मिल्छ होइन, त्यो कुरालाई चाहिँ करेक्ट तरिकाले पोर्ट्रे कसरी गर्ने त दाइ? ओके, यसलाई पनि अलिकति इन्टरेक्टिभ नै भनौँ है. तपाईँमध्ये आई मिन वर्ल्डमा भनौँ न अहिले सबसे भनौँ न पपुलर पर्सनल ब्रान्ड चाहिँ को हो जस्तो लाग्छ या बिजनेससँग एसोसिएट? टेस्ला, एलन मस्क. ओके, एनीवन क्यान एसोसिएट कुनै ब्रान्डसँग कुनै मान्छेलाई एसोसिएट गर्न सकिन्छ चाहिँ मान्छे पर्सनल मान्छेले एउटा एम्पायर बनाउन खोजेको अथवा भइसकेको कोही छ भन्ने
ब्रान्डसँग सिनोनिम हुन्छ नि, तपाईँको कुनै पनि ब्रान्ड आउने बित्तिकै नाम आउने बित्तिकै त्यो मान्छेको नाम जोडिन्छ, तपाईँको अन्टरप्रेनरको नाम जोडिन्छ। फर वाट कुन चाहिँ ब्रान्डसँग एसोसिएट गर्नुहुन्छ उहाँले? सरी होन्डा, ओके। अरू नेपाली कुनै या इन्टरनेसनल? विनोद चौधरी एसोसिएट ब्रान्ड खरबपति नै हुनुहुन्छ उहाँ त। खरबपति त $1 होला, खरबपति हुनुहुन्छ, डलर बिलियनर नै हुनुहुन्छ उहाँ त। सो अहिले भनौँ न, मलाई एकदमै सजिलो लाग्ने इक्जाम्पल दिँदा चाहिँ द पर्सन हु हेज बिल्ड होइन 14,000 to 15,000 करोडको एम्पायर बनाइसकेको छ, जसले चाहिँ पर्सनल ब्रान्डिङबाट बनाइरहेछ। अहिलेको एकदमै हट केक चाहिँ रामदेव होला, सर बाबा रामदेव। सो त्यो पर्सनल ब्रान्ड कसरी बाबा रामदेवले बिल्ड गर्नु भने, अब जस्तै मैले बडी बिल्डिङको कुरा गरेँ नि, उहाँ बिहान हरेक दिन बिहान 4 बजे उठ्नुहुन्छ, योगा गर्नुहुन्छ, योगा सिकाउनुहुन्छ दिनभरि। उहाँको जुन डायटदेखि लिएर रेजिमदेखि लिएर हि फलोज एभ्रिथिङ। सो उहाँले चाहिँ के गर्नुभयो भने चाहिँ अब माई पर्सेप्सन होइन चाहिँ जुन एकै दिनमा भनौँ न यो 4-5 वर्षमा उहाँ बिलियनर भयो जस्तो देखिन्छ, तर बट द्याट इज नट द ट्रु थिङ। मेरो अब उहाँले भनौँ न 30 वर्ष भइसक्यो योगा गरेर आएको, त्यही कन्टिन्युटी, त्यही डेडिकेसन र त्यही इमेज फलो गरेर नै आज he has been the most trusted branding around the Asia, around the world. So ब्रान्डिङ चाहिँ के हो रहेछ भने चाहिँ दिस माइट बी भेरी क्लियर होइन, कतिको दुःख गर्नु पर्दो रहेछ होइन। आजको दिन त म गर्दैन, बिहान 4 बजे उठ्दिनँ, अरूलाई गराउँछु भन्दा त हुन्थ्यो होला, बट वाज डुइङ एभ्री डे। सो ब्रान्डको लागि चाहिँ एउटा भनौँ न पर्सनल ब्रान्डिङ गर्दा, इफ इट्स नट अ पर्सनल ब्रान्ड होइन, तपाईँको इट डजन्ट इफेक्ट ब्रान्डको इमेज एउटा बिल्ड हुनु पऱ्यो, जसले चाहिँ तपाईँको मार्केट सेयरहरू बढाउँछ, इक्विटी बढाउँछ होइन। सो इन्ट्रेस्टिङली अब बाबा रामदेव या तपाईँको वेस्टमा हेर्नुहुन्छ भने रिचर्ड ब्रान्सन नाम सुन्नुभयो होला, रिचर्ड ब्रान्सन भर्जिन ग्रुप। सो उहाँको एउटा डिफ्रेन्ट काइन्ड अफ अ पर्सनालिटी छ, फ्ल्याम्बोइन्ट पर्सनालिटी छ होइन। उहाँले गर्ने एक्टिभिटिजहरू बलुनदेखि लिएर तपाईँको टुरदेखि लिएर he has built a kind of flamboyant character build गर्नुभएको होइन। अनि द्याट इज अ वेल थट अनि वेल ड्रिभन वेल कन्सेप्चुलाइज वेमा नै जानुभएको होइन। तपाईँको मिडियाहरूको अगाडि आउँदा होस् या कहीँ पनि पब्लिक फोरममा चाहिँ हि प्रेजेन्ट हिमसेल्फ लाइक द्याट। अब उहाँको फलो गर्नु भएको सायद हाम्रो विजय माल्या होइन, हि हेज ट्राई टु फलो द ब्रान्ड फुड स्टेप्स होइन। सो त्यसले गर्दा चाहिँ द्याट इज द थिङ हाउ यु बिल्ड द पर्सनल ब्रान्ड होइन। अर्को एउटा क्वेसन चाहिँ दाइलाई के छ भने एउटा कुनै पनि ब्रान्डले होइन जसले ब्रान्ड कम्युनिकेसनको कुरा गर्नुभयो, जस्तो हाम्रो यो स्टार्ट गर्दै गरिरहेको अथवा लङ पहिला सुरु भएर बिचमा रोकिएर फेरि स्टार्ट गरेको बिजनेसहरू पनि अथवा स्टार्ट गरिरहनु भएको बिजनेस पनि छ। त्यस्तो केसमा चाहिँ ब्रान्डले कसरी चाहिँ कम्युनिकेट गर्ने हो त आफ्नो अडियन्ससँग, अथवा कुन चाहिँ टार्गेट मार्केटलाई फरक तरिकाले कम्युनिकेट गर्नुपर्ने हो कि ब्रान्डले चाहिँ एज अ होल सबै मान्छेलाई एकै तरिकाले कम्युनिकेट गर्छ होइन। खासमा ब्रान्डले कम्युनिकेसन चाहिँ कसरी गर्छ भन्ने कुरा चाहिँ यसमा अलिकति इनपुट दिनु होला है। ओके, यसमा पनि आई थिङ्क आई विल गिभ अ एक्जाम्पल होइन, इन्ट्रेस्टिङ हुन्छ। ब्रान्ड चाहिँ हामीले जस्तै अब बिजनेस सुरु गर्दा भन्छौँ नि हामी, जस्तै आज म ब्रान्ड कन्सल्टेन्ट पनि कति ब्रान्ड म्यानेजर्सहरूसँग भेट्छु होइन, नयाँ एन्टरप्रेनर्सहरूसँग भेट्छु। अनि एउटा क्वेसन चाहिँ म गर्ने गर्छु, तपाईँको कन्सेप्चुअल टार्गेट हो होइन, तपाईँको को बायर्स या अडियन्स चाहिँ को हुनुहुन्छ भन्दा एभ्री वान भन्छ कि सबैजना भन्छ कि मेरो सामान होइन देशैभरिको नेपालभरिको सबै मान्छेले किन्दा पनि राम्रै हुन्छ होइन, व्यापार हुने बिजनेस हुने कुरा त। अब सबैजना भन्दाखेरि चाहिँ तपाईँको मासको कुरा भयो नि,
सो जब त्यो कुराहरू ब्रान्ड सबैको लागि भनिसकेपछि इट विल नट टार्गेट टु एनी वान है इट्स मोर लाइक भनौँ न हिटिङ अ बुलेट अन्धाधुन्दा गोली चलाउनु भयो भने टार्गेट मान्छेलाई लाग्दैन नि त त्यस्तै किसिमको हो सो कन्सेप्चुअल टार्गेट ग्रुपमा चाहिँ जस्तै फर इक्जाम्पल फरारीको इक्जाम्पल दिनुपर्दा चाहिँ होइन फरारीको सेल्सभन्दा डबल मेबी अ डबल जस्तै $2 billion भन्थ्यो लास्ट आई हेभ हर्ड एनुअल सेल्समा चाहिँ अलमोस्ट $3 to $4 billion चाहिँ दे सेल अमेरिकन बाइज नट द कार त्यो भनेको चाहिँ कस्तो भने एउटा गोल ग्रुपमा चाहिँ ब्रान्डको फ्यान्सहरू डेभलप गरेको हो जसले गर्दा चाहिँ इन्सपिरेसनल भएको त्यो ब्रान्ड चाहिँ एउटा चाहिँ कस्तो भने तपाईँको ब्रान्ड कन्ज्युम गर्छ होइन तपाईँको एउटा भ्यालु सर्टन मनी क्यासमा ट्रान्जेक्सन हुन्छ भने त्यो इट हेज बिन द इन्सपिरेसनल ब्रान्ड क्या त्यो इन्सपिरेसनल ब्रान्ड भइसकेपछि त्यसको ब्रान्ड फ्यान्सहरू हुन्छ कि जसले गर्दा चाहिँ कसो भने त्यो मर्केन्डाइज किन्ने मान्छेहरूले जस्तै हामीले कहिले कतै पनि किन्नु भएको होला होइन फरारीको किरिङ होइन हामी आफ्नो बाइकमा गाडीमा हाल्छौँ बट वी क्यान बी वी क्यान नेभर अफोर्ड द्याट भनौँ न कार फर अ लङ लाइफ टाइम क्या इभन त्यो ब्रान्ड फ्यान हुन्छ क्या तपाईँको होइन जस्तै अब अहिले अब फर्मुला 1 भनौँ होइन तपाईँको सो द्याट विल बी रोल्स रोयस सो यसले चाहिँ कसो भने तपाईँको के सिकाउँछ भने चाहिँ तपाईँको जुनसुकै ब्रान्ड होस् त्यसको कोर अडियन्स र कोर कन्ज्युमर चाहिँ टार्गेट ग्रुपमा हुनैपर्छ होइन यु क्यानट गो एभ्रिवेयर सेल एभ्री वान सो त्यो आफ्नो कोर ग्रुप र कोर अडियन्स फाइन्ड आउट गर्ने र त्यसैलाई नै कन्सेप्चुअल टार्गेट बनाउँदै गयो भने चाहिँ तपाईँको बिस्तारै त्यो कम्युनिटीमा त्यो ब्रान्ड स्ट्रङ हुन थाल्छ कुरामा चाहिँ जस्तै हामी जहिले पनि हामी भेट्दा के भन्छ भने चाहिँ मसँग बजेटै छैन पैसै छैन कसरी एडभर्टाइज गरौँ भन्छ कि वेन यु आर डुइङ अ मार्केटिङ होइन पैसा चाहिँ इस्यु होइन क्या तपाईँको एडभर्टाइजिङ गर्दा पक्कै पनि हो तपाईँको भनौँ न ठुल्ठुलो कम्पनीजहरू वाइ अब मेबी भनौँ न फास्ट मुभिङ कन्ज्युमर्स गुड्सहरू तर एउटा कस्तो भने सानो अन्टरप्रेन्योर ब्रान्ड बनाउनलाई कहिले पनि होइन पैसाको त्यति धेरै जरुरी पर्दैन सो एउटा चाहिँ अब बिङ इन एडभर्टाइजिङ होइन एउटा ब्रान्ड कन्सल्टेन्ट मार्केटिङमा भन्थ्यो कि ओन्ली द डम प्रडक्ट एडभर्टाइजिङ होइन ओन्ली द डम प्रडक्ट एडभर्टाइजिङ भनेपछि तपाईँको मार्केटिङमा चाहिँ तपाईँले कस्तो भने जुनै पनि प्रडक्ट बनाउनु भएको छ इट सुड बी रिमार्केबली इन्ट्रेस्टिङ टु योर कोर अडियन्स युजफुल हुनु पऱ्यो क्या सो द्याट इफ यु बिल्ड योर ओन ब्रान्ड है सो धेरै जसोले वर्ड्स अफ माउथ पब्लिसिटी गर्ने भन्छ होइन बट दे नेभर नो हाउ टु डु के सो तपाईँको कोर ग्रुपमा चाहिँ तपाईँको ब्रान्डको कम्युनिकेसन्स चाहिँ इट सुड बी सो रिमार्केबल ब्रान्ड होइन तपाईँले बिल्ड गर्दा जुन प्यासनले गरिरहनु भएको छ सबैजना अन्टरप्रेनर हुनुहुन्छ यहाँ ग्रुप द्याट मस्ट बी इन यर कोर आइडिया क्या तपाईँको कस्टमर सेटिस्फ्याक्सन होइन अनि सबसे ठुलो कुरा भनेको चाहिँ वेन आर कम्युनिकेटिङ थ्रु एनी च्यानल्स लाइक एडभर्टाइजिङ होइन पिआर पब्लिसिटी जुनैसुकैबाट गर्दा पनि मोर अफ इट सुड बी कन्ज्युमर इन्साइट थाहा पाउनुपर्छ भन्छौँ क्या तपाईँहरू कतिजना स्टुडेन्ट म्यानेजमेन्ट स्टुडेन्ट पनि हुनुहुन्छ होइन तपाईँलाई इन्साइट भन्ने कुरा पनि धेरै वर्डहरू युज भयो होला तपाईँको इन्साइट भने कसैले आई मिन क्यान यु एक्सप्लेन आई मिन कन्ज्युमर इन्साइट भन्छ होइन वाट इज द मिनिङ अफ इन्साइट सो ओके इन्साइट भन्ने कुरा चाहिँ वेन आई गिभ एन एक्जाम्पल होइन नट बिङ अब सक्सेस भन्दा पनि कसो भने इट्स मोर लाइक भनौँ न कन्ज्युमर इज यर वाइफ अर हस्बेन्ड अर अ गर्लफ्रेन्ड अ मेरी बोय त्यो भन्न खोजेको कुरा चाहिँ कस्तो भने फर इक्जाम्पल होइन कोही म्यारिड मान्छे छ होइन इफ हि गोज टु जस्तै एउटा सर्वेबाट चाहिँ के हो भने चाहिँ 90% अफ द हाउस वाइफ होइन आस्क देयर हस्बेन्ड टु कम होम अर्ली होइन इट्स अ भेरी ट्रु होइन दिस इज द डेटा दिस इज नट अ इन्साइट अब इन्साइट बुझ्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ तपाईँको श्रीमतीले घरमा किन बोलाउनु भयो जस्तै परिवेशलाई होइन अब आज राति खाना पकाउने मान्छे मुडमा छैन होइन बाहिर घुम्न जाउँ भने कि सिनेमा हेर्न जाउँ भने कि
या बच्चाहरू छ बच्चा छ छैन छैन। बच्चालाई अब यहीँबाट लिएर बच्चालाई लगाउने भन्ने कुरा हो। सो वाट ह्यापन इफ होइन उहाँ चाहिँ घरमा जानुभयो आनन्दले सुत्नु भयो क्या घर चाहिँ चाँडायो भने श्रीमती त रिसाउँछ होला। सो पक्कै पनि जस्तै अब फर इक्जाम्पल होइन घरमा आएर सघाइदियोस् भन्ने हो भने चाहिँ परिवेश घरमा जान्छ होइन यु डुज इज अल द थिङ्स हिज वाइफ बिकम्स ह्याप्पी एक्ज्याक्टली। सो दिस इज द कन्ज्युमर इन्साइट। कन्ज्युमर इन्साइट भन्नाले चाहिँ तपाईँले भएको कुरा बुझ्नु पऱ्यो क्या तपाईँको कन्ज्युमरले के चाहिरहेछ। डेटाले मात्रै चाहिँ पुरा आइडिया दिएन भन्ने कुरा हो। एक्ज्याक्टली वाट इज द स्टोरी बिहाइन्ड त्यो डेटा अथवा वाट यु इल्ड आउट अफ द डेटा इज द इन्साइट भन्ने कुरा भनिन्छ। यस एक्ज्याक्टली इन्साइट भन्ने कुरा चाहिँ डेटा हो। डेटा भन्दा बनेत तल लेयरमा चाहिँ छिरेर चाहिँ वाट माई कन्ज्युमर एक्चुअली वान्ट्स इफ यु हेभ द्याट प्यासन त्यो बुझ्नुपर्ने जरुरी छ। त्यसले गर्दा चाहिँ यु एक्ट लाइक वाट यर कन्ज्युमर वान्ट्स होइन। इन्साइटको फर्म भनेको तपाईँको जस्तै अब तपाईँहरूले कति स्टुडेन्ट्सहरू हुनुहुन्छ पढ्नु पनि भयो डेटाजहरू होइन यति पर्सेन्टेज यो यति पर्सेन्ट मार्क्स यो होइन वाट पिपल आर सेइङ पर्सेन्टेजमा आउँछ। तर यसको इन्साइट पत्ता लगाउन चाहिँ तपाईँले कन्ज्युमर्सहरूसँग डाइरेक्ट इन्ट्रेक्ट होइन धेरै क्वेसन्सहरू होइन धेरै इलाबोरेट गरेर धेरै क्वेसन्सहरू गरिसकेपछि मात्र आउँछ। इट विल नट कम इजिली। मेन चाहिँ हाम्रो कस्तो हुन्छ भने चाहिँ रिसर्चमा चाहिँ साइकोग्राफिक एनालाइसिस भन्ने हुन्छ तपाईँहरूले भनौँ न सायद तपाईँहरूले पनि पढ्नु भएको छ होला। सो मोडर्न भनौँ न तपाईँको डेटाहरूभन्दा रिसर्चभन्दा पनि डेटा ड्रिभन रिसर्च भन्दा पनि साइकोग्राफिकली तपाईँको त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै को कन्ज्युमर्सहरू तपाईँको को भनौँ न 8 जना 20 जना होला यु क्यान डु द्याट काइन्ड अफ एनालाइसिस क्या। अनि त्यहाँबाट चाहिँ कोही कुराहरू हामी पत्ता लगाउन सक्छौँ। अरू कसैलाई के क्वेसन छ भने छ ल दाइ थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच सबैजनालाई होइन। अब हामी हाम्रो सेसन यहीँ एन्ड गर्छौँ।